एभ्रिवान, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान र साथमा छु कार्यक्रम प्रस्तुता म गरिमा शेर्पा। आज मैले यहाँहरूको माझमा एउटा जीवनलाई सफल पार्ने टिप्स लिएर उपस्थित भएको छु। आजको मेरो शीर्षक रहेको छ सफल जीवन जिउनको लागि यसो गरे कसो होला। विश्वभर स्वास्थ्य चुनौतीको रूपमा खडा भएको कोरोना भाइरसको कारणले यो सामग्री तयार पार्दासम्म विश्वमा 3,52,461 जना मानिसको ज्यान गइसकेको छ भने 56,98,246 जना बिरामी छन्। ती मध्येमा 53,127 जनाको स्वास्थ्य अवस्था गम्भीर छ भने 24,43,718 जना निको भएर घर फर्किसकेका छन्। यो महामारीबाट नेपालमा पनि 4 जनाको मृत्यु भइसकेका छन् भने नेपालमा यस महामारीबाट बच्न लकडाउनको नीति अपनाएको छ। लकडाउन भएको पनि धेरै समय बितिसकेको छ, तर लकडाउन लम्बिँदै जाँदा संक्रमित पनि थपिराखेको छ। यो विषम परिस्थितिमा डरमा एक ठाउँमा सीमित भएर बस्दा धेरैको मनोबल गिरेको छ भने मनस्थिति पनि खलबलिएको छ। विज्ञहरूको यस महामारी पछि मानिसमा धेरै किसिमका स्वास्थ्य समस्या थप हुन सक्ने भन्दै लकडाउन बीच पनि शारीरिक व्यायाम र आफ्नो सरसफाई कार्यमा ध्यान दिन सुझाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशवासीको नाममा सम्बोधन गर्दै सन्तुलित भोजन, सरसफाई, व्यायाम, योगा लगायत 5वटा उपाय दिएका छन्। पहिलो, यस महामारीसँग लड्दै निरोगी नेपाल निर्माणमा आफूलाई तयार राख्न उपलब्ध आहारलाई स्वस्थ र सन्तुलित बनाऊ भन्नुभएको छ भने नम्बर 2मा दोस्रोमा लकडाउनको समयमा उपलब्ध फुर्सदलाई स्वस्थ रहन उपयोग गरौँ। शारीरिक र श्वास प्रश्वासको चुस्तताको लागि घरभित्र व्यायामलाई निरन्तरता दिउँ भनेछ भने तेस्रोमा भाइरस फोहोरमा रमाउँछ, आफ्नो शरीर र वासस्थान दुवैको सरसफाइमा ध्यान दिउँ भनेछ। चौथोमा स्वस्थ रहनका लागि पर्याप्त मात्रामा आराम आवश्यकता छ, यसमा ध्यान दिउँ भनेको छ भने 5औँमा उच्च मनोबल कायम राखौँ। भय, त्रास र चिन्ता आशंकाले रोग व्याधिका विरुद्धमा लड्नलाई कमजोर तुल्याउँछ भनेको छ। सबैको चाहना हुन्छ जीवन आफूले सोचे जस्तो होस्, आफूले चाहेको गतिमा हिँडोस्, सुखी जीवन होस्, रमाइलो गरी बितोस्, भने जस्तो सफलता रहोस्, रुन नपरोस्, सुखसालमा बाँचौँ। ग्रिसका एक प्रतिष्ठित दार्शनिक एरिस्टोटलले भनेका छन्, हामी त्यही हौँ जे हामी बारम्बार गर्छौँ। हो, उत्कृष्ट कुनै कार्यबाट हुने होइन, बानीबाट हुने हो। राम्रो बानीको विकासले नै जिन्दगी सुन्दर बनाउँछ। तर हामी धेरैको एउटै गल्ती के हो भने हामी ससाना कुराहरू ठिकठाकसँग गर्दैनौँ र सिङ्गो जीवन परीक्षणमा बिताउँछौँ, बहानामा गुजार्छौँ, रफ्तार कम अल्मालिन्छौँ र बढ्ता व्यवस्था गरिदिन्छौँ कि बुलिदिन्छौँ कि अपनाउँदैनौँ। भगवान गौतम बुद्ध भन्नुहुन्छ, कसैको बारेमा प्रशंसा गर्नमा समय खेर नफाल, बरु राम्रो कुरा अपनाउने कोसिस गर। यदि तपाईँले यो 9वटा सूत्रलाई अनुशासित तरिकाले पालना गर्नुभयो भने तपाईँको जीवनमा खुसियाली बहार आउँछ। के हुन् त ती 9 आने बानी? अब हेरौँ। नम्बर 1मा सकारात्मक सोचको विकास। पहिलो शर्त हो सकारात्मक सोच। अहिलेको मानिसको पहिलो गल्ती नै यही हो कि मानिसहरू सकारात्मक सोच्दैनन्। अरूको डाहा गर्ने, कुरा काट्ने, तल पारेर बोल्ने, हेप्ने, होच्याउने, भित्तामा पुग्नेहरू बन्ने जस्ता बानीहरूले दोस्रोलाई नोक्सान गर्दैन, स्वयं सोच्ने व्यक्तिलाई हानि गर्दछ। तसर्थ जीवनलाई जिउने कला सजिलो हुँदै मानिसले अन्य गलत बाटो समातेका छन् र त जीवन बने जस्तो शानदार छैन, खुसी छैन। अरू राम्रा कामका लागि पनि तपाईँको सोच महत्त्वपूर्ण हुने भएकाले यसलाई पहिलो शर्तको रूपमा अघि सारिएको हो। सकारात्मक सोच्दैमा छिटै सफलता प्राप्त हुने त पक्कै पनि होइन, तर यो कुरा पक्का हो कि यसले लामो समयसम्म केही राम्रा काम गर्न हौसला दिइरहन्छ, मनमा शान्ति र दयाभाव दिइरहन्छ। नम्बर 2मा शारीरिक व्यायाम। स्वास्थ्य धन हो, त्यसैले स्वास्थ्यलाई जहिल्यै पनि पहिलो प्राथमिकतामा राख्नुपर्छ। पछिल्लो समय व्यस्तता कार्यशैलीका कारण धेरैले व्यायाम भ्याइँदैन भन्छन्, तर स्वास्थ्य नै हाम्रो धन हो भन्ने चेत नआइन्जेल कहिल्यै समय पुग्दैन। व्यायामका फाइदा र यसले जीवन कसरी परिवर्तन गर्छ भन्ने बारे कमैलाई थाहा छ। व्यायाम गर्दा व्यक्तिमा आत्मविश्वास बढ्छ, तनाव व्यवस्थापन हुन्छ, शरीर फिट हुन्छ, सकारात्मक क्षमताको वृद्धि हुन्छ, शरीरबाट पसिना बाहिरिन्छ, स्वतस्फूर्त आउँछ। स्वास्थ्य जीवन धन हो। नम्बर 3मा सन्तुलित भोजन र सदा
सादा आहार व्यवहार भनेको छ। अहिले धेरै मान्छेको सोच आउँछ पेट भरिनु पर्यो बस। तर खाना कस्तो छ, खाना खाने समय, खाना खानु अघि र खाइसकेपछिको आनी बानी नियमित सन्तुलित छ कि छैन भनेर हामीले ध्यान पुर्याउनु पर्छ। त्यसैले सफा दाना भएका हरिया पहेँला फलफुल, ताजा तरकारी, घिउ, मह, चोकार सहितका अनाज, माटो मुनि फलेका उम्रेका गेडागुडी, मौसमी फलफुल आदि खानुपर्छ। एकै पटक धेरै खाने र लामो समयसम्म नखाने गर्नु हुँदैन। धेरै चिल्लो, धेरै पिरो, मसलेदार, अत्याधिक चिसो, धेरै तातो, बजारी खाना, बासी, फ्रोजन गरिएको खानेकुरा खानु हुँदैन। नम्बर 4 मा एक पटकमा एउटा काम। अक्सर मानिसको कमजोरी यही नै हो, मानिसहरूलाई यो पनि चाहिएको छ त्यो पनि चाहिएको छ। यसरी हुँदैन। धेरैतिर हात हाल्दा हातमा शून्य मात्रै प्राप्ति हुन्छ। यसर्थ एक पटकमा धेरैतिर हात हाल्ने र एकै समयमा धेरै काम सक्नुपर्ने बानी आजैबाट त्याग्नुहोस्। अपरझट आइलाग्ने कामले फोकस आउट हुन सक्छ। एउटा विषयमा तपाईँले ध्यान केन्द्रित गर्न पाउनुहुन्न। यसले तनाव पनि बढाउँछ। त्यसकारण एक पटकमा एउटा मात्र काममा हात हाल्नु राम्रो हुन्छ। यसरी धेरैतिर हात हाल्दा तपाईँले अफजस धेरै खेप्नुपर्ने र यसले थप तनाव सिर्जना गर्दछ। 5 मा उद्देश्य बदल्नुहोस्। धेरै मानिसहरू भन्छन् मलाई खासमा रुचि या यो विषयमा थियो तर म यो भने। तर यदि तपाईँले भित्री मनबाट आएको इच्छा शक्ति बेगर नै तपाईँ कुनै काममा हुनुहुन्छ भने त्यो काम सफलता हात नलाग्न सक्छ। तसर्थ एउटा निश्चित उद्देश्य बनाएर यसको प्राप्तिका लागि लाग्नु प्रभावकारी हुन्छ। तर याद गर्नुहोस्, एक पटक धेरै उद्देश्य बनाउन थालियो भने हामी भित्रको ऊर्जा वा समय अनावश्यक रूपमा खेर जान्छ, सफलता पनि हात लाग्दैन। मन तन लगाएर उद्देश्यमा अडिग हुने व्यक्ति, ससाना कुराबाट विचलित नहुने व्यक्तिले सधैँ सफलताको स्वाद चाख्दछ। नम्बर 6 मा आवश्यकता अनुसारको प्राथमिकता निर्धारण। एकैछिनपछि त हो नि भन्दै हामीले अनावश्यक कुरामा समय खेर फालेको पत्तै पाउँदैनौँ। एकपटक खुल्ला मस्तिष्कले सोच्नुहोस् त, हामीले यसरी अरूको टिप्पणी गर्नमा, अरूको लागि सोच्नमा, कुरा गर्नमा, सामाजिक सञ्जालमा बेतुक बहस गर्नमा कति समय खेर फालिरहेको होला। त्यसैले जीवनमा यही कुरा महत्त्वपूर्ण हुन्छ जसलाई आफूलाई एकदमै माया गर्छौ, जसमा हाम्रो मन जान्छ र जुन कुरा गर्नमा आनन्द आउँछ, ती कुरा के हुन सक्छ समयमै छुट्याउन सक्नुपर्छ। तर यो कुरा हरेक मानिसै पछि फरक हुन्छ। अर्थात् प्राथमिकताका आधारमा छुट्याउने बेला महत्त्वको आवश्यकता कुन हो थाहा पाउनुपर्छ। नम्बर 7 मा रहेको छ सम्मान सहित सेवा वा दयाभाव। कसैप्रति दयालु हुनु पनि एक किसिमको बानी नै हो। आफूभन्दा ठुलाको सम्मान गर्नु र सानालाई माया गर्नु र उनीहरूप्रतिको सम्मानले, श्रद्धाले, दयाभावसहित शिर झुकाउनु स्वयं तपाईँको लागि फाइदाजनक हुन्छ। तपाईँको कमाइको केही हिस्सा किन अरूलाई बाँड्नुहुन्न? आफूभन्दा ठुलोको कुरा किन सुन्नुहुन्न? अरूप्रति दयाभाव किन देखाउनुहुन्न? अरूप्रति सम्मानभाव किन दर्शाउनुहुन्न? किनकि तपाईँमा अहमता छ, मैले पृथ्वी थामेको छु भन्ने कुरामा भ्रम छ। अहमताले तपाईँको प्रगतिमा बाधा सिर्जना गर्छ। तसर्थ साना क्रियाकलापबाट अरूको सेवा, सम्मान, सहयोग बढाउँदै लैजानुहोस्। तपाईँको समय राम्रो हुँदै जानेछ। अहिले थोरै जान्ने बित्तिकै, अक्षर चिन्ने बित्तिकै, एउटा रोजगारी गर्ने बित्तिकै, अलिकति घुमघाम गर्ने बित्तिकै परिवार र आफन्तलाई चटक्क भुल्ने प्रवृत्तिले मानिसहरूको दुःख बढेको छ। नम्बर 8 मा रहेको छ दैनिकी तालिका। हामी खुसी भएको बेला फुरुङ्ग हुन्छौँ, दङ्ग पर्छौँ, तर त्यो क्षणिक हुन्छ। किनकि हामीले जीवनमा खुसी हुने काम गरेकै छैनौँ। खुसी हुने काम वैज्ञानिक र सृजनात्मक तरिकाले गरेकै छैनौँ। एकैछिन काम गर्दा होस् या साधारण दिन, दैनिकी बनाउनुहोस् र त्यसको अनुसरण गर्नुहोस्। आफ्नो सुत्ने, उठ्ने, काम गर्ने, काम सक्ने समयबारे दैनिकीमा समावेश गर्न सकिन्छ। केही नयाँ काम गर्न लागेको अवस्थामा कार्ययोजना र तालिका बनाउनुहोस् र सेड्युलमा चल्नुहोस्। यो निरन्तरता गर्नुहोस्। नम्बर 9 मा जीवनप्रतिको बुझाइ। जीवनको सबभन्दा ठुलो कुरा भनेको आत्मसम्मान हो। त्यो आत्मसम्मान पाउनका लागि सकारात्मक सोच हुन जरुरी छ।
अरूको भलाइ र आफूलाई माया गर्न जान्नु पर्दछ। अरूलाई सम्मान दिन जान्ने मान्छे सम्मानको लागि लायक हुन्छ भन्ने कुरा मनन गरेर व्यवहार गर्नुपर्दछ। यहाँ केही एकाध मानिस छाडेर धेरैले मानिस मरणशील प्राणी हो मात्रै सुने देखे सकियो। तर कसैको लीला समाप्त भएर धुँ बनेको देखेको सुनेको भोगेको मान्छेले समेत जीवन बुझ्दैनन्। उही घमण्ड, उही स्वार्थ, उही लोभ, उही लालच, मै खाऊँ मै लाऊँ भन्ने पात्रलाई मात्रै केन्द्रमा राखेर आफ्नो बारेमा सोच्ने मान्छेले जीवन बुझेको पनि हुँदैन, बुझ्न पनि सक्दैन र उसको हातमा सफलता पनि हुँदैन। कि म सप्रियौँ कि अर्कोलाई बिगार्छु भन्ने निकृष्ट सोचले अहिलेको पुस्तक ग्रसित छ। तसर्थ आजको दिनबाट मानिस भएर बाँचौँ, खुसी भएर बाँचौँ, लोभ बिना बाँचौँ, तनावरहित बाँचौँ, हाँसेर बाँचौँ, अरूको लागि सेवा गरेर बाँचौँ, जीवनलाई उल्लासमय तरिकाबाट बाँचौँ। हस्त धन्यवाद। यदि यहाँहरूलाई हाम्रो सामग्री राम्रो लाग्यो भने कृपया साथीहरूमा सेयर गर्नु नभुल्नुहोला।